नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। फागुनसम्म 91,000 संक्रमित पुग्ने सरकारको प्रक्षेपण। स्वास्थ्य सामग्री खरिदमा भने अझै अलमल। 3.5 अर्बको खरिद विवादमा अख्तियारको रहस्यमय मौनता। आज 600 भन्दा बढी संक्रमित थपिए। निको हुनेको संख्या पनि उल्लेख्य बढ्यो। एकै दिन 370 जना घर फर्किए। विश्वविद्यालय शिक्षाको गुणस्तरमा गम्भीर प्रश्न। शिक्षक बन्न चाहिने लाइसेन्स परीक्षामा 94% फेल। 1000 भन्दा बढीले 1 अङ्क पनि ल्याएनन्। रोजगार भिसा निश्चित भइसकेका 2500 भन्दा बढी युवालाई कोरिया पठाउने प्रक्रिया अड्कियो। गाँठो फुकाउन श्रम मन्त्रालयको पहल नै पुगेन। र विश्वभर एकै दिनमा थपिने संक्रमित संख्या अहिलेसम्मकै उच्च। आज मात्रै 1,83,000 मा देखियो संक्रमण। कोरिया भन्छ महामारीको दोस्रो लहर रोक्न सकिएन। देशभर कोरोना भाइरस संक्रमितको संख्या 9,628 पुगेको छ। आज 602 जनामा भाइरस देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पीसीआर विधिबाट 6,198 नमुना परीक्षण गर्दा भाइरसका बिरामी आज सबैभन्दा धेरै पाल्पामा थपिएका छन्। त्यहाँ थप 90 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कैलालीमा 80, सर्लाहीमा 47, गुल्मीमा 36, स्याङ्जामा 33 र प्युठानमा 30 जना बिरामी थपिएका छन्। 200 भन्दा बढी संक्रमित हुने जिल्ला 13 तथा 100 भन्दा बढी संक्रमित हुने जिल्ला 30 पुगेका छन्। संक्रमण 76 जिल्लामा फैलिएको छ। ओखलढुङ्गामा पहिलो पटक 1 जनामा भाइरस देखिएको छ। संक्रमण नदेखिएको जिल्ला रसुवा हो। मन्त्रालयले दिएको जानकारी बाहेक सुदूरपश्चिम प्रदेशमा 41 र कर्णाली प्रदेशमा 26 जना संक्रमित थपिएका छन्। संक्रमित मध्ये निको हुनेको संख्या 2142 पुगेको छ। यो कुल संक्रमितको 22% हो। आज मात्र 370 जना निको भएर घर फर्किएको मन्त्रालयले जनाएको छ। संक्रमणको आशंकामा 90,700 जनालाई क्वारेन्टिनमा राखिएको छ। सरकारले आउँदो फागुनसम्म 91,000 जनामा कोरोना भाइरसको संक्रमण हुने प्रक्षेपण गरेको छ। तर स्वास्थ्य सामग्री खरिदमा भने एकपछि अर्को गरी चुकिरहेको छ। असार 15 देखि दैनिक 10,000 भन्दा बढी नमुना पीसीआर विधिबाट परीक्षण गर्ने बताएको स्वास्थ्य मन्त्रालयले त्यसका लागि आवश्यक उपकरण खरिद गर्न सकेको छैन। असार 10 भित्र 7 प्रदेशका लागि 7वटा मेसिन र किट उपलब्ध गराउने भनिए पनि मन्त्रालय प्रक्रियामै अल्झिएको छ। स्वास्थ्य मन्त्रालयले देशभर 24वटा प्रयोगशालामा कोरोना भाइरसको संक्रमण पीसीआर विधिबाट जाँच गर्ने निर्णय गरे पनि सोमबारसम्म 22वटा प्रयोगशालामा परीक्षण भइरहेको छ। ती प्रयोगशालामा दैनिक अधिकतम 7,400 नमुना परीक्षण भएको तथ्याङ्क छ। फागुनसम्म 91,000 जनामा संक्रमण हुने प्रक्षेपणसहित मन्त्रालयले दैनिक परीक्षण 10 देखि 15,000 गर्ने निर्णय गरे पनि त्यसका लागि उपकरणको व्यवस्था गर्न सकेको छैन। स्वचालित आरएनए एक्सट्र्याक्सन मेसिन र 5 लाख पीसीआर किट खरिद गर्ने निर्णय गरेको मन्त्रालय खरिद प्रक्रियामै अल्मलिएको छ। जेठ 31 गतेको टेन्डर मन्त्रालयले प्राविधिक कारण देखाएर असार 5 गते रद्द गर्यो, जसका लागि 7वटा कम्पनीले आवेदन दिएका थिए र फेरि 6 गते 3 दिनको समय दिएर टेन्डर खुलाइएको छ। तर कम्पनी छानेर कहिलेसम्म मेसिन र किट ल्याइन्छ यकिन छैन। 91,000 सम्मको अवस्था देखिनु हुनाले हाम्रो खरिद प्रक्रियालाई चाहिँ अब त्यतातिर त्यो मास्टर प्रोक्युरमेन्ट प्लान बनाएर चाहिँ जान खोजिरहेका छौँ। त्यसपछि चाहिँ यसैको आधारमा खरिदको सेड्युल बनाएर चाहिँ हामी अगाडि जाने पनि निवेदन गर्न चाहे आगामी दिनहरूमा। मन्त्रालयले स्वास्थ्य सामग्री खरिदमा 115 दिनसम्मको कार्ययोजना बनाएको बताए पनि त्यस अनुसारको तयारी देखिँदैन। एकातिर संक्रमितको संख्या 91,000 पुग्ने आकलन गर्ने, अर्कातिर सामग्री खरिदमा भने ढिलासुस्ती गर्ने प्रवृत्तिले संक्रमण रोकथाम चुनौतीपूर्ण हुने देखिन्छ। मिडिया फ्रन्टमा कसैले पनि 1500 मानिसलाई संक्रमण हुन्छ भनेर पत्याउने ठाउँ थियो। अहिले 10,000 मा सीमित हुन्छ भनेर पत्याउने ठाउँ छैन। 10,000 मा सीमित नहुने अवस्था किन भयो? नितान्त हाम्रो व्यवस्थापकीय क्षमताको कमजोरीले भयो। अहिले पनि जेठ 31 गते 10,000 पीसीआर टेस्ट प्रत्येक दिन हुन्छ। 28 करोडको ठेक्का निकालियो। तर आफ्नो व्यक्ति पर्दैन भनेर रद्द हुन्छ, फेरि निकालिन्छ। त्यस्तै हो भनेर चाहिँ खेलवाड गर्ने हो भने त्यसको पनि जवाब मन्त्रालयका यहाँ सम्मानित महानुभावहरू गणमान्यहरू हुनुहुन्छ भन्ने जवाब आउँछ भन्ने मैले आशा र विश्वास राखेका छु। स्वास्थ्य सेवा विभाग र नेपाली सेनाले गरेको खरिद यसअघि नै विवादित भएको थियो।
संक्रमितको संख्या दिनौं बढिरहेको अवस्थामा पनि मन्त्रालयले प्रक्रिया पारदर्शी बनाएर सामग्री छिटो किन्न नसक्नुले मन्त्रालयको नेतृत्व क्षमतामाथि नै गम्भीर प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताबारे स्वास्थ्य सचिव र स्वास्थ्य सेवा विभागका महानिर्देशकसँग स्पष्टीकरण माग गरेको छ। समितिले स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्याल र स्वास्थ्य विभागका महानिर्देशक दिपेन्द्र मन सिंहसँग स्पष्टीकरण सोधेको हो। लेखा समितिका अधिकांश सदस्यले नियोजित रूपमा एकै रातमा प्रक्रिया पूरा गरेर प्रचलित बजार भाउभन्दा 2-3 गुणा बढीमा स्वास्थ्य सामग्री खरिद गरेको कानुन विपरीत स्वास्थ्य मन्त्रीका सल्लाहकारलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएको प्रति प्रश्न उठाएका थिए। 12 गते दुईटा बैठक, एउटा 1 बजेदेखि कति बजेसम्म, त्यसपछि राति 7 बजेसम्म उनीहरूलाई कतै माग गरेर 7 बजेपछि कति बजेसम्म बैठक बस्यो भन्थ्यो, त्यो भन्न सकिँदैन। तर के चाहिँ देखिन्छ भने त मैले पठाएको विवरणबाट त्यो राति 7 बजेको बैठक सकिएर तय भएर अनेकौं पत्राचारहरू भएको छ। एउटा मात्रै होइन, अनेकौं। बैंकलाई लेख्ने पत्रदेखि लिएर टोललाई त्यो समूहलाई लेख्ने पत्रदेखि लिएर। सांसदको प्रश्नमा स्वास्थ्य सचिव र विभागका महानिर्देशकले महामारीका बेला प्रक्रिया छुट्याएर सामग्री खरिद गर्दा कमी कमजोरी भएको जवाफ दिएका थिए। कोरोना भाइरसको संक्रमण रोकथामका लागि 3.5 अर्ब रुपैयाँको औषधि खरिद विवादित हुँदा भ्रष्टाचार छानबिन गर्ने संवैधानिक निकायले भने मौनता साधेको छ। विद्यालयका शिक्षक र सामान्य कर्मचारी विरुद्ध दिनौं जस्तो मुद्दा दायर गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विवादित औषधि खरिद प्रक्रियामा भने मौनता साधेको छ। अख्तियारले आइतबार 3वटा अलग अलग मुद्दा दायर गर्यो। हुलाककारले दैलेखका प्रमुखसहित 8 जना विरुद्ध 1,82,00,000 रुपियाँ बिगो भएको, डोटीमा प्रहरी निरीक्षक सहित 2 जनामाथि 61,000 भ्रष्टाचार गरेको र पर्साका एक शिक्षकमाथि आर्थिक अनियमितताको आरोप थियो। अख्तियारले लकडाउनका बेला 12वटा स्ट्रिङ अपरेसन गर्यो। उसले मुद्दा दायरका अलावा कृषियोग्य जमिनको कित्ता काटमा लगाइएको रोकले भ्रष्टाचार बढेको भन्दै सरकारलाई त्यो निर्णय पुनर्विचार गर्न पनि आग्रह गरेको छ। भ्रष्टाचार रोकथामका लागि महामारीकै बेला पनि आफू सक्रिय भएको अख्तियारको दाबी छ। जुन अरू बेलामा जस्तै यो लकडाउनको अवधिमा पनि आयोग क्रियाशील भइरह्यो, आयोगले आफ्नो काम चाहिँ गरिरहेको थियो र अलिकति यो सोसल डिस्टेन्सिङ मेन्टेन गरेर आउने जाने समय मिलाएर गरिरहेको गर्न चाहिँ, तर आयोग चाहिँ एकदम 24 यो कारणले समय खोलेर आयोगले आफ्नो काम चाहिँ सधैँ गरिरहेको थियो। त्यही कारणले अहिले 11-12वटा चाहिँ लकडाउनकै अवधिमा पनि रङ्गयार्ड नियन्त्रणमा परे। तर कोरोना भाइरसको संक्रमण रोकथामका लागि स्वास्थ्य सामग्री किन्दा भ्रष्टाचार भएको भनेर सडकदेखि सदनसम्म आवाज उठ्दा अख्तियारले आँखा चिम्लियो। खरिद प्रक्रिया विवादित भएपछि चैत तेस्रो साता स्वास्थ्य सेवा विभागले नै सम्झौता रद्द गरेको थियो। संक्रमण रोकथामका लागि विभागले पटक पटक गरी 1,22 करोडका सामग्री किनिसकेको छ। यस्तै सरकारको निर्णयमा नेपाली सेनाले गरेको 2.25 अर्ब रुपियाँको खरिद पनि विवादित बन्यो। विभाग र सेना दुवैको खरिदमा अनियमितता भएको आशंका गरेर छानबिनको आवाज उठिरहेका बेला मौनता साध्नुलाई अख्तियारमा सरकारको छाया परेको रूपमा लिन थालिएको छ। बालकोटलाई चाहिँ निर्देशन दिन चाहिने तम्सिनी भनेदेखि यो विषयमा जति विवाद आइरहेछ बाहिर, विवाद चाहिँ सत्य तथ्य के हो त छानबिन गरेर हेरिदिनु पर्यो नि त। छानबिन गरेर हेर्नु देखिन्छ। यो कुरोतिर अख्तियार लागेन। अख्तियारमा पहिलो कुरो त के भने कार्यपालिकाको छाप छ, बुझ्नुभयो। अब यहाँ के छ भने प्रधानमन्त्रीले नै भ्रष्टाचार भएको छैन भनिसकेपछि त्यो त अख्तियारको लागि त त्यो त बर्म बाँकी जस्तो भयो के। अख्तियारको संवैधानिक जिम्मेवारी नै भ्रष्टाचार छानबिन गर्ने हो। उसले सडकको प्रदर्शन कुर्नु पर्दैन। विद्यालयका शिक्षक र तल्लो तहका कर्मचारी विरुद्ध दिनदिनै मुद्दा दायर गरिरहेको अख्तियारले उपप्रधानमन्त्री र स्वास्थ्य मन्त्रीका साथै अन्य उच्च पदस्थ पदाधिकारी जोडिएको विवादास्पद खरिदमा आँखा चिम्लिएर आफ्नो भूमिकामाथि नै प्रश्न उठाउने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। नेकपामा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको विरोधी खेमा बलियो भएको बेला पर्सि बुधबार स्थायी समिति बैठक बस्दैछ। अमेरिकी सहयोग सम्झौता एमसीसी लगायत पार्टी र सरकारको काम कारबाहीका विषयमा शीर्ष नेताहरू बीच नै चर्को विवाद भइरहेका बेला बस्न लागेको बैठकमा दुवै पक्ष कसरी प्रस्तुत हुन्छन् भन्ने चासोको विषय बनेको छ। अमेरिकी अनुदान सहयोग सम्झौता एमसीसी संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषयमा 5 महिनादेखि रुमलिएको नेकपा भित्रको विवाद झनपछि झन बल्झदैछ। नेताहरू एमसीसीका पक्ष विपक्षमा उभिँदा असार 10 गते बस्ने स्थायी समिति बैठकले टुङ्गो लगाउनेमा पनि
आशंका उब्जेको छ। अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहित असन्तुष्ट पक्षका अधिकांश नेता स्थायी समितिबाटै टुङ्ग्याउनु पर्ने पक्षमा छन्। उपाध्यक्ष वामदेव गौतम समेत यही खेमामा छन्। अध्यक्षसहित एकजना सदस्यले सुधारसहित हुनुपर्छ भनेर दिनुभयो, एकजनाले चाहिँ नि आफ्नो अलिकति असहमति लेख्नुभयो। अर्थात् अब पार्टीले डिसिजन गर्ने भनेको चाहिँ नि त्योभन्दा पछाडि बसेका समिति भन्दाखेरि सचिवालयको बैठकले पनि सार्वजनिक भइसकेका विषय छ। पार्टीले यस डिसिजन गर्ने या नो गर्ने त्यसपछि मात्रै एमसीसी चाहिँ अगाडि बढ्छ। पार्टीले एउटा डिसिजन नगरिकन एमसीसी अगाडि बढ्दैन। प्रधानमन्त्री तथा अध्यक्ष ओली भने एमसीसीलाई सिधै संसदबाट पारित गर्नुपर्ने पक्षमा छन्। स्थायी समिति र सचिवालयको निर्णय आफ्नो चाहना विपरीत आउन सक्ने देखेपछि उनी यो विषय संसदमा गइसकेको भन्दै पार्टीमा थप विवाद गर्न नहुने पक्षमा छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूको साथ पाइने ठानेर पनि प्रधानमन्त्री ओली एमसीसी संसदको कार्यसूचीमा राख्नुपर्ने अडानमा छन्। छलफल गरौँ, हामी एउटा टुङ्गोमा पुगौँ, वास्तविकतामा जाउँ। हामी चाहिँ भ्रम पालेर वा चाहिँ शङ्काको आधारमा हामी अगाडि नबढौँ, छलफल गरौँ, व्यापक छलफल गरौँ। छिटोभन्दा छिटो यसलाई पास गरौँ। यसमा चाहिँ जे कुरा स्पष्ट पार्नुपर्ने छ त्यसलाई मेरो भनाइ चाहिँ नि अब एकरूपता ल्याउँ र आवश्यक पर्छ भने संसदबाट चाहिँ एउटा सङ्कल्प प्रस्ताव पास गरेर अगाडि बढौँ। केही फरक पर्दैन। हामी सबैको मत एउटै छ नि। हामी सैन्य गठबन्धनमा जाँदैन नेपाल भन्ने कुरा त अमेरिकाले नबुझेको कुरा छ र इन्डियाले नबुझेको छ, चाइनाले नबुझेको छ। हामी कसैको सुरक्षा छाताभित्र हामी जाँदैनौँ, नेपाल जाँदैनौँ। यो त जगजाहेर स्पष्ट छ नि। नेपालको परराष्ट्र नीति स्पष्ट छ, त्यो कुरा हामी भनेका छौँ। असन्तुष्ट खेमाले भने विवादित विषयमा अल्पमतमा पर्ने डरले प्रधानमन्त्रीले सचिवालय र स्थायी समितिको बैठक विभिन्न बहानामा टाढिरहेको ठानेको छ। तर बहुमत नेताहरूको जोडबलका कारण उनी स्थायी समिति बैठक बोलाउन बाध्य भएका छन्। 9 सदस्यीय सचिवालयमा अहिले सदस्यहरू ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल मात्र प्रधानमन्त्री ओलीको पक्षमा देखिएका छन्। विरोधी मोर्चा बलियो भएका बेला बोलाइएको स्थायी समिति बैठकमा प्रधानमन्त्री ओली कसरी प्रस्तुत हुन्छन् त्यो चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र रूपक कोरेलाका साथ दशरथ राई, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सामुदायिक विद्यालयमा शिक्षक बन्न अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्स चाहिन्छ। लाइसेन्स परीक्षामा भने 94% परीक्षार्थी फेल भएका छन्। यति ठूलो हिस्साले परीक्षामा न्यूनतम अङ्क नै ल्याउन नसक्नुले विश्वविद्यालयबाट उत्पादित जनशक्तिको क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। शिक्षक सेवा आयोगले लाइसेन्सका लागि गत असोजमा परीक्षा लिएको थियो। प्राथमिक, आधारभूत र माध्यमिक तहका लागि लिएको परीक्षामा 2,43,600 परीक्षार्थी सहभागी भए। तर 15,018 जना अर्थात् 6% मात्र पास भए। अझ आधारभूत तहमा त 1,20,000 मध्ये 1,16,000 अर्थात् 97% फेल भए। बुधबार प्रकाशित प्राथमिक तहको लाइसेन्स परीक्षामा 66,300 मध्ये 5% पनि पास भएनन्। माध्यमिक तहमा हाम्रो परीक्षार्थीहरू 56,000को हाराहारीमा हो। त्यसमध्ये लगभग 8,300 विद्यार्थीहरू माध्यमिक तहमा उत्तीर्ण भएका देखिन्छन्, छन् त्यति उत्तीर्ण भएका छन्। निमावि तहको अत्यन्त झन् कमजोर नतिजा छ। करिब 1 लाख भन्दा माथि परीक्षार्थीहरू भएको ठाउँमा हामी लगभग 4,000 करिब 5,000को हाराहारी, 4,700को हाराहारीमा मात्रै उत्तीर्ण भएको छ। प्राथमिक तहमा करिब 66,000 विद्यार्थीहरूमध्ये जम्मा 3,800को हाराहारीमा मात्रै विद्यार्थी उत्तीर्ण भएको छ। यसले के देखाउँछ भने हाम्रो समग्र शिक्षा प्रणालीमा नै कहीँ त्रुटि छ कि कहीँ कमजोरी छ कि भन्ने सङ्केत गर्छ। किनकि यो नतिजा चाहिँ अत्यन्त कमजोर। यसका आधारबाट प्रतिस्पर्धात्मक परीक्षामा विद्यार्थीहरू प्रतिस्पर्धामा जाने, आवेदन दिन पाउनेहरूको सङ्ख्या हो। शिक्षक लाइसेन्स परीक्षामा सहभागी हुन शिक्षाशास्त्र संकाय पढेको वा 10 महिने तालिम लिएको हुनुपर्छ। शिक्षक बन्न चाहनेहरू छान्नका लागि लाइसेन्स परीक्षा लिने गरिएको हो। परीक्षा खासै जटिल पनि हुँदैन। तर आयोगका अनुसार 1000 भन्दा बढी परीक्षार्थीले 1 अङ्क पनि ल्याएनन् भने 10 अङ्क कटाउन नसक्नेको सङ्ख्या थप 10,000 भन्दा बढी छ। पास हुनेहरूमै पनि विज्ञान र गणित मात्र होइन, सामाजिक र नेपाली विषयको सिकाइ स्तर निकै कमजोर देखिएको छ। लाइसेन्स परीक्षाको नतिजाले शिक्षक तालिम र विश्वविद्यालयहरूले दिएको शिक्षाको स्तरमाथि नै प्रश्न उब्जिएको छ।
जुन खालको ग्रेडिङ सिस्टम 1.6 आएको बोयलाई चाहिँ यहाँ मतलब चाहिँ के भन्दाखेरि विद्यार्थीलाई यहाँ इनरोल गरिन्छ, अर्को त्यो कारण भयो। र अर्को कुरा के भन्दा ट्रेडिसनल टिचिङ सिस्टम चाहिँ सबैभन्दा चाहिँ दुर्भाग्यपूर्ण। हामी के गर्छौँ भन्दाखेरि हिजो बनाएका पुरानो नोटहरू मार्फत त्यही नोटलाई कन्टिन्युटी दिन्छौँ। तर अहिले हामीभन्दा विद्यार्थीहरू स्मार्ट भइसक्यो। आज संसार चाहिँ शिक्षण सिकाइमा चाहिँ धेरै अगाडि गइसक्यो, टेक्नोलोजीको एडभान्समेन्ट भइसक्यो भन्ने खालको कुराहरू हामीले चाहिँ त्यतातिर हेक्का राखेनौँ र हाम्रो सिकाइ पद्धतिलाई पनि हामीले चाहिँ चेन्ज गरेनौँ। र अर्को कुरा तपाईँलाई चाहिँ अर्को डरलाग्दो कुरा के छ भन्दाखेरि एकचोटि अपोइन्टेड टिचर भइसकेपछि ऊ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि विश्वविद्यालयमा 63 वर्ष। अहिले शिक्षा विषय पढ्नेहरूमध्ये अधिकांश एसईमा तल्लो ग्रेड ल्याउनेहरू छन्। माथिल्लो ग्रेड ल्याउनेहरूले शिक्षा संकाय रोज्ने नगरेको ताजा प्रमाण लाइसेन्स परीक्षाको नतिजा पनि हो। लाइसेन्स परीक्षा पास गर्नेहरू बीचकै प्रतिस्पर्धाबाट सामुदायिक विद्यालयमा शिक्षक नियुक्त गर्ने गरिएको छ। शिक्षक गतिलो भएन भने विद्यार्थीको सिकाइ प्रभावकारी हुने अपेक्षा गर्न सकिँदैन। तर लाइसेन्स परीक्षा नै बल्ल बल्ल पास गर्नेहरूबाट सिकाइ प्रभावकारी हुन्छ भनेर कसरी विश्वास गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरियाली रोजगारदाताले सूचीमा नाम राखेका तर जान नपाएकाहरूले आज वैदेशिक रोजगार विभाग घेराउ गरेका छन्। रोजगारदाताले भनेको समयमा जान नसके रोजगारी नै खोसिने हुँदा जाने वातावरण मिलाइदिन सरकारसँग पीडितहरूको माग छ। श्रम मन्त्रालय मातहतको इपिएच कार्यालयका अनुसार कोरियाको रोजगारीका लागि भाषा परीक्षा उत्तीर्ण भएका युवाको सङ्ख्या अहिले करिब 9000 छ। त्यसमध्ये करिब 2500 जनाको करार सम्झौता पश्चात भिसा जारी गर्ने निश्चितता अर्थात् सिसिभिआई आइसकेको छ। करार सम्झौतापछि पनि निश्चित समयभित्र नपुगे रोजगारी नै गुम्ने हुँदा जाने वातावरण मिलाउन युवाहरूले हार गुहार गरिरहेका छन्। कोरोनाकै सिलसिलामा बङ्गलादेश पाकिस्तानको चाहिँ रोकिसक्यो। हाम्रो पनि अब भोलि यो सङ्ख्या कोरोनाको दर बढिरहेको छ। यही उसले नेपाललाई पनि रेड जोनमा राखेर रोक्ने सम्भावना एकदम बढी छ। हामी यहाँ एकदम कोरोनाले भन्दा पनि हाम्रो भविष्यमा एकदम चिन्तित भइसक्यौँ। यसैको लागि केही पहल हुन्छ कि भनेर आज हामीले सामान्य ज्ञापन पत्र बुझाउन आएका छौँ। भिजा आइसकेका 2-3 हजार जति नै हामी युवाहरू चाहिँ अहिले यहाँ अलपत्र भएर बसिराखेका छौँ। उहाँ बिदामा आउनेहरूलाई उनीहरूले अब पठाइसकेका छन्। हामी रेगुलरहरूको चाहिँ अहिले हाम्रो कुनै सुनुवाई भइरहेको छैन। यसको बारेमा अब सरकारले चाहिँ चासो दिन पर्यो भन्ने हाम्रो एउटा माग हो। अब यतिखेर सबैले अब भनेर बोलाएको छ, भोलि पर्सि बोलाएन भने जान पाइँदैन। त्यही भएर हामी हाम्रो माग चाहिँ चाँडैभन्दा चाँडै पठाओस्। अब अन्तर्राष्ट्रिय फ्लाइटहरू खुलोस्। सरकारलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ। यहाँ रोजगार पनि छैन। अब गएर कमाएर ल्याउनु पनि दिएको छैन नि त, अहिले जानु पनि दिएको छैन। कोरोना सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले श्रम मन्त्रालयको समन्वयमा रोजगारीका लागि जाने बाटो खोल्न अनुमति यसै हप्ता दिइसकेको छ। यसबीचमा कोरिया सरकारले करार सम्झौता भएका र सिसिभिआई आएका श्रमिकको भिसा लगाउने अवधि 3 महिनाबाट 6 महिना पुर्याएको छ। श्रमिकलाई सहज रूपमा रोजगारी दिने कम्पनीसम्म पुर्याउन गैर आवासीय नेपाली सङ्घले हवाई चार्टर गर्ने विकल्प प्रस्तुत गरेको थियो। तर कामदारलाई महँगो भाडा तिराए कोरिया सरकारले जहाज अवतरण अनुमति नै नदिने भनेको छ। यता सरकारले चार्टर विमान बाहेक अरूलाई उडान अनुमति दिएको छैन र नियमित उडान भर्ने जिम्मा पाएको एजेन्सीलाई सहजीकरण पनि गरेको छैन। गाँठो फुकाउने अपेक्षा गरेका वैदेशिक रोजगार विभागका अधिकारी राजनीतिक नेतृत्वको मुख ताकेर बसेका छन्। उहाँहरूलाई जुन 2500 जना मान्छे त अहिले उडाउन तयार हुनुहुन्छ, उहाँहरू उड्न तयार हुनुहुन्छ। तर मुख्य कुरो भनेको त्यहाँ जानको लागि रेगुलर प्रोसेसमा फ्लाइट चाहियो। त्यो फ्लाइट भएपछि इन्टरनेसनल फ्लाइट सुचारू भएपछि यो काम पनि अटोमेसनमा जान्छ, सुचारू हुन्छ। इन्टरनेसनल फ्लाइट नहुँदासम्म चाहिँ नेपाल एयरलाइन्सको विकल्प हुँदैन। अब त्यो हुन सक्छ। अब त्यो त मेरो विषयवस्तु भएन। त्यो तपाईँले सिसिएमसीको निर्देशन कुर्नुभयो होइन, त्यो पनि म भन्न सक्दिनँ। मैले रेगुलर जुन मलाई नीतिगत रूपमा भनेको छ त्यो फ्लाइट मैले चलाउने हो होइन। जस्तै अहिले कोरियाबाट फ्लाइट आउनु पऱ्यो नि त, एयरपोर्टमा आएर एउटा बस त बस्नु पऱ्यो नि त उडाउने होइन। त्यो उडाउने भएपछि हामी उडाइदिन्छौँ, चाहे त्यो जुनसुकै कुनै एयरलाइन्सको हुन्छ। त्यसको लागि हामीलाई स्पष्ट नीतिगत निर्देशन चाहिन्छ। मध्यपूर्वको तुलनामा सामाजिक सुरक्षाका दृष्टिले जापान, कोरिया लगायतका मुलुक श्रमिक मैत्री मानिन्छन्। कोरोना महामारीमा पनि त्यहाँका रोजगारदाताले श्रमिकको धेरै दायित्व वहन गरेका छन्। त्यसैले सबै प्रक्रिया पूरा गरिसकेका श्रमिकलाई गन्तव्यसम्म पुग्ने व्यवस्थाका लागि सरकारी निकायहरूले सहजीकरण गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। नेपाली कांग्रेसले नागरिकता ऐन संशोधनमा सत्तारूढ नेकपाले लिएको निर्णयले राजनीतिक दुर्घटना निम्ताने चेतावनी दिएको छ।
राष्ट्रिय सभाको आजको बैठकमा कांग्रेस सांसद जितेन्द्र देवले नेपालीसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षसम्म नागरिकता नदिने निर्णय अदूरदर्शी भएको आरोप लगाए। वैवाहिक अंकृत नागरिकताको सन्दर्भमा जे निर्णय गर्यो अत्यन्त अदूरदर्शी, अत्यन्त अपरिपक्व, यो मुलुकमा साम्प्रदायिक दंगा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने तपाईहरुको फरेन पोलिसी एक पाखे भयो। एउटा छिमेकीतिर तपाईहरु लग्दै हुनुहुन्छ यो मुलुकलाई। तपाईको पार्टीले लगोस्, हामीलाई भन्नु केही छैन, नेपाली कांग्रेसलाई भन्नु केही छैन। तपाई 50 चोटि मिटिङ गर्नु सिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। तर यो राष्ट्र चाहिँ समदूरीकै सिद्धान्तमा जानुपर्छ। संसदको राज्य व्यवस्था समितिले हिजो नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि नागरिकता दिने र त्यसअघि सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार प्रयोग गर्न मिल्ने परिचय पत्र दिने प्रस्तावसहित नागरिकता विधेयक बहुमतले पारित गरेको थियो। त्यसमा कांग्रेस सहितका विपक्षी दलहरूको फरक मतसहित असहमति आएको छ। पाल्पामा खोलाले बगाएर र पहिरोले पुरेर 4 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। लगातारको वर्षाले पाल्पाको रम्बा गाउँपालिकाको हुङ्गीमा खोलाले बगाएर 70 वर्षीय मनकुमारी सारुको मृत्यु भएको छ। यसैगरी पहिरोले पुरेर 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। वर्षाले तानसेन नगरपालिका अन्तर्गत ढुङ्गाखारी, सम्बोबारी, जोगेपानी लगायतका 1 दर्जनभन्दा बढी स्थानमा पहिरो खसेको छ। दुईतिर पहिरो झरेको स्थानका बीचमा 2वटा गाडी पहिरोले बगाएको छ भने 2वटा पहिरोका बीच फसेका छन्। यसैगरी एउटा मोटरसाइकल पनि पहिरोले पुरिएको अवस्थामा भेटिएको छ। उता लगातारको वर्षाले पाल्पा गुल्मी सडकको तानसेन रेडी खण्ड बिहानैदेखि अवरुद्ध भएपछि सयौं सवारी साधन र यात्रु बाटोमा अलपत्र परेका छन्। मनसुन सुरु भएसँगै लगातार वर्षा हुन थालेपछि कोरोना भाइरसको मात्र होइन, बाढी, पहिरो र डुबानको समेत त्रास बढेको छ। तर स्थानीय सरकार र विपद व्यवस्थापन समितिहरू कोरोना संक्रमण रोक्न रुमल्लिरहँदा बाढी पहिरोको जोखिम कम गर्न ध्यान नै पुगेको छैन। गोर्खाको दुर्गम गाउँ छेकम्पारमा लगातारको वर्षाले 4वटा पुल बगायो। सोमबार पाल्पामा पहिरोले सवारी साधन बगाउँदा केही व्यक्तिले ज्यानै गुमाए। अर्घाखाँचीको खाँची खोलामा पहिरो गएर सडक अवरुद्ध भयो भने सङ्खुवासभाको मकालु गाउँपालिकामा ओयाङमा पहिरो खसेपछि अरुण नदी आंशिक थुनियो। बाढी पहिरोका यी पछिल्ला घटना हुन्। जेठ 30 देखि नेपालको पूर्वी भागबाट प्रवेश गरेको मनसुन देशैभर सक्रिय हुँदा बाढी पहिरोको खतरा झन बढेको छ। प्रत्येक वर्ष झैं मनसुनको समयमा पहाडी क्षेत्रमा पहिरो र तल्लो तटीय क्षेत्रमा बाढी तथा डुबानको जोखिम हुने गरेको छ। स्थानहरूमा लगातार यो हल्कादेखि मध्यम खालको वर्षाहरू हुने र एक स्थानहरूमा भारी वर्षाको सम्भावना पनि हुनाले ती स्थानहरूमा यो बाढी पहिरोको पनि जोखिम चाहिँ हुने देखिन्छ र सम्बन्धित निकायहरूबाट पनि सूचनाहरू प्रभाव भइरहेको हुन्छ सम्बन्धित स्थानीय तहसम्म। र सो अनुसार चाहिँ सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ सर्वसाधारणले। अघिल्ला वर्ष जिल्ला तथा स्थानीय सरकार बाढी पहिरोको पूर्व तयारी गरेका थिए, तर यसपालि कोरोनाको कहरका कारण त्यसतर्फ कसैको ध्यान पुगेको छैन। अझ विगतमा बाढी पहिरो गए सामुदायिक विद्यालय तथा सार्वजनिक भवनहरूलाई अस्थायी बसोबास स्थल बनाउने गरिन्थ्यो, तर यसपालि भने कोरोना संक्रमितलाई राखिएकाले त्यसरी राख्न सक्ने अवस्था समेत छैन। कहाँ चाहिँ राहत र उद्धारका कार्यक्रम सञ्चालन गर्न सकिन्छ, रेस्क्यु गरेर चाहिँ सर्वसाधारणलाई कहाँ राख्न सकिन्छ, त्यो एउटा चाहिँ हामीले सामान्य फ्रेमवर्क बनाइसकेका छौँ। जिल्ला विपद प्रतिकार योजना पनि हामीले सञ्चालन गरिसकेका छौँ। त्यस्ता सम्भावित स्कुलहरू, विद्यालयहरू, सार्वजनिक भौतिक संरचनाहरू तिनीहरूको पनि हामीले एउटा चाहिँ लगत तयार गरेका छौँ। एकातर्फ कोरोना संक्रमण बढिरहेको छ, त्यसमाथि बर्खे विपदले निम्त्याउने बाढी र पहिरोसँग जुझ्ने तयारी छैन। त्यसैले पनि प्राकृतिक विपदको सकभर रोकथाम र सम्भावित क्षतिबाट जोगिँदै त्यसको सामना गर्न सक्ने गरी अहिले विकल्प नसोच्ने हो भने त्यसले अर्को महामारीको रूप नलेला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि रौतहटबाट जिल्ला सहकर्मी राजेश्वर पाण्डेको सहयोगमा सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। बैंकमा सीईओहरूको छाता संगठन बैंकर्स एसोसिएसनले राष्ट्र बैंकलाई कर्जा र निक्षेप बीचको ब्याज दर सीमित गर्न व्यवस्थालाई नै हटाउने प्रयासमा लागेको छ। मनोमानी रूपमा कर्जाको ब्याज तोक्न र आफूले दिने निक्षेपको ब्याज घटाउन बैंकहरूले राष्ट्र बैंक समक्ष लिखित माग नै प्रस्तुत गरेका छन्।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा ऋण र बैंकमा जम्मा गरिने निक्षेपको ब्याजको अन्तर सीमित राख्न 4.4% भन्दा फराकिलो नहुने व्यवस्था गरेको छ। स्प्रेड दर भनिने यो अन्तर अघिल्लो वर्षभन्दा 0.1% मात्र घटाइएको थिएन। ऋणको ब्याज घटाउन राष्ट्र बैंकले गणना विधि समेत परिमार्जन गरेको थियो, जसमा बैंकरहरूले सुरुदेखि नै आपत्ति जनाउँदै आएका थिए। अहिले नयाँ आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा भइरहेको र गभर्नर पनि नयाँ आएको मौका पारी स्प्रेड दरले आफूहरूको नाफा घटेको भन्दै त्यो व्यवस्था नै हटाउने कसरतमा लागेका हुन्। बजारले नै ब्याज दर सीमित गर्ने भन्दै राष्ट्र बैंकले सीमा तोक्न नहुने उनीहरूको तर्क छ। कम रेटमा चाहिँ भनौँ कर्जा दिइराख्नु भएको छ भनेपछि ग्राहकहरू त्यतै तानिने भए र मका कर्जा लिन कोही ग्राहक आउँदैन भने चाहिँ मैले बाध्य भएर त्यो रेट आफू पनि घटाउनै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ मार्केटले नै सेल्फ एडजस्टमेन्ट गर्ने काम हो। सुरुको टाइममा अलिकति एडजस्ट हुन समय लाग्ला हैन, तर यो चाहिँ मार्केटले आफैले डिराइभ गर्दा चाहिँ यो बाहिर भएको प्र्याक्टिस पनि यही नै हो। कहीँ पनि यति नै स्प्रेड राखेर बस्छ भनेर तोकेको छैन। त्यसैले यो चाहिँ मार्केटले नै सेल्फ डिसिप्लिन गर्ने कुराहरू हुन् यी रेटहरू भनेको। छिमेकी मुलुक भारत, बङ्गलादेश र श्रीलङ्कामा स्प्रेड दरको व्यवस्था नै नरहेको दृष्टान्त एसोसिएसनले पेश गरेको छ, जबकि ती मुलुकमा कर्जा र निक्षेपको ब्याज दर अन्तर नै 3% को हाराहारी भएकाले बाध्यकारी सीमा तोक्नुपर्ने आवश्यक नै छैन। बैंकहरूको प्रभावमा परेर यसअघि राष्ट्र बैंकले पटक पटक स्प्रेड दर हटाएर पनि पुनः यो व्यवस्थामा फर्किनु परेको छ। 2046 सालमा यो व्यवस्था खारेज भएपछि बैंकहरूले निक्षेपकर्तालाई अत्यन्त न्यून ब्याज दिएर ऋणीबाट अत्याधिक असुलेपछि फेरि 2050 सालमा स्प्रेड दर कायम गरेको थियो। फेरि बैंकहरूकै दबावमा 2069 सालमा पुनः खारेजीमा परेको यो व्यवस्था 2070 देखि कार्यान्वयनमा छ। निक्षेप र कर्जाको ब्याजको अन्तर बजारमा 4.4 भन्दा तल नजाँदासम्म राष्ट्र बैंकले यस्तो व्यवस्था खारेज गर्न नहुने राष्ट्र बैंकका पूर्व अधिकारीको भनाइ छ। जुन अहिले उच्च ब्याज दर भयो, कर्जा दर उच्च भयो भन्ने जुन यो चर्चा भइराखेको छ र कर्जा दर अलिकति गाह्रो भयो उद्यमी व्यवसाय चलाउन भन्ने जुन कुरा भइराखेको छ, अहिले आर्थिक मन्दीको अवस्था छ, यो परिस्थितिमा चाहिँ ब्याज दर हटाउने, ब्याज दर स्प्रेड, यो ब्याज दर फरक स्प्रेड हटाउने वातावरण मैले देख्दिनँ। किन त भन्दा अहिले मन्दीको अवस्था छ, आर्थिक गतिविधि चलायमान गर्नुपर्ने सरकारलाई बाध्यता छ, राष्ट्र ब्याङ्कले पहल कदमी लिनुपर्ने छ। सङ्कलित रकम आफू खुसी लगानी गर्न कर्जा पुँजी निक्षेप अनुपात अर्थात् सीसीडी रेसियो 80% कायम गर्नुपर्ने व्यवस्था पनि खारेज गर्नुपर्ने बैंकहरूको माग छ। त्यस्तै अनावश्यक मात्रामा बैंकले बिमा गराउन थालेपछि गत वर्षदेखि बन्द गरिएको बैंक एस्योरेन्स सेवा समेत सुचारू गर्न पाउनुपर्ने उनीहरूको सुझाव छ। ग्राहकले आवश्यकता र इच्छा अनुसार छनौट गर्न पाउनुपर्ने अधिकार बैंकको हातमा पुर्याउने यस्ता मागप्रति पनि केन्द्रीय बैंक संवेदनशील बन्नुपर्छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज। हामीले आज धनकुटामा घरेलु उत्पादन बेचेर जीविका चलाउनेहरूलाई सोधेका छौँ, महामारीपछि हाट बजार बन्द हुँदा कस्तो समस्या परेको छ। हट्या पनि नलाग्ने अनि डोकोमा लगेको सामान पनि त कोरोना लागेर आएको छ कि क्या हो भन्ने जस्तो शङ्का गर्नाले चाहिँ लोकल्ली यहाँको तरकारी उत्पादक किसानहरूको लागि चाहिँ एकदमै समस्या भइरहेछ। तेल नुन के बजारबाट ल्याउने हो, आउँदैन, जानै पाइँदैन, बन्दै छ, ढोकै लाएर बसिरहेछ दोकाने पनि, अनि ल्याउन नपाएपछि अनि अब अलिकति असजिलै। अब ढुवानी गर्न बिरुवाहरूको गाडीलाई रोकछेक छैन भनिन्छ र पनि पास बनाएर मात्रै जाने भन्छ गाडीहरू, अनि अब पास बनाउनको लागि तल गयो उताबाट आउँदैन मेल। किनेर खाद्यान्नहरू खानुपर्ने चाहिँ एकदम हाई कस्टिङ छ र आफ्नो इन्कम सोर्स पनि बन्द भएको अवस्थामा त अब एकदमै पीडामा बसिरहनु भएको छ हाम्रो किसानहरू चाहिँ। बिरुवा उत्पादन गरिसकेपछि बिक्री वितरणका लागिहरू लाँदाखेरि गाडीहरू चल्दैन, प्राय 1 नम्बर त्यो पनि हुन्छ। अनि अर्को कुरा अब बिरुवा रोपिसकेपछि त्यसलाई समयमा औषधि उपचार गर्न सकेन भने त्यसबाट आम्दानी लिन सकिँदैन। डरै मान्नु पर्यो, त्यो आफ्नै लागि रहेछ, अर्काको लागि होइन रहेछ, अब बाँच्नुपर्ने आफैले रहेछ भने डरै मानेर खुल्ले यस टाइममा खुल्छ अरे भनेर बिहान गइयो, अनि अब 9 बजे भित्रै आइयो,
अनि अहिले चाहिँ अब दिउँसो गइएको छैन, जान्छन् अरे भनेको चाहिँ सुनेको हो। यो लकडाउनको कारणले गर्दाखेरि यहाँ उत्पादन भएका अन्य टमाटर भयो अहिले नगदे बालीहरूलाई एकदम असर परेको छ। आफ्नो उत्पादन बिक्री गर्न नसकेको अवस्था र बाहिर जे जति किन्नु परेको छ त्यसलाई चाहिँ डबल मूल्यमा खरिद गर्नुपर्ने अवस्था रहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निजी विद्यालयका सङ्गठनले सरकारको निर्णय विपरीत लकडाउन अवधिको पनि शुल्क उठाउन ताकेता गर्नुलाई के भन्नुहुन्छ? ए दादागिरी, बी अभिभावकमाथि मार र सी अप्ठ्यारोको बाध्यता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दादागिरीमा 28%, बी अभिभावकमाथि मारमा 53% र सी अप्ठ्यारोको बाध्यतामा 19%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, शिक्षकको लाइसेन्स परीक्षामा 6% मात्र उत्तीर्ण हुनुले के सङ्केत गर्छ? ए उम्दा जनशक्ति आकर्षित नहुनु, बी उच्च शिक्षाकै बिजोग र सी परीक्षा प्रणालीमा समस्या। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गरेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राजनीतिक संरक्षण प्राप्त संगठित समूहले बाँकेको राप्ती नदी र मन खोलामा कब्जा जमाएर ढुङ्गा, गिटी र बालुवाको चोरी निकासी गर्दै आएका छन्। नदीजन्य वस्तुको तस्करी गर्नेलाई नेकपा, नेपाली कांग्रेस र तराई केन्द्रित दलका केन्द्रीय, प्रदेश र जिल्ला तहका नेता तथा सांसदले संरक्षण दिँदै आएको पोल त्यति बेला खुल्यो जब बाँके प्रहरीले तस्करीको अभियोगमा एकजना नेतालाई नै पक्राउ गर्यो। अहिले नदीजन्य वस्तुको अवैध धन्दा गर्नेलाई छाड्न प्रशासनमाथि राजनीतिक दबाव परिरहेको छ। गृह प्रशासनका अधिकारीले यो राप्ती नदीको गिटी, बालुवा र ढुङ्गाको चोरी निकासीसँगै उत्खनन पनि भइरहेको फेला पारेपछि राप्ती सोनारी गाउँपालिकाका नेकपाका सचिव मनोज केसीलाई पक्राउ गरी मुद्दा चलाएको छ। प्रशासनले नदीजन्य वस्तुको तस्करीमा अन्य संलग्नको पनि पहिचान र खोजी गर्दैछ। नदीमा नजर गाडेर तस्करीको धन्दा चलाउनेहरू नियन्त्रणमा लिने प्रक्रिया अघि बढाएपछि नेकपा बाँकेका जिल्ला नेता र प्रदेश सभाका सदस्यको अवैध धन्दा गर्नेसँगको साँठगाँठको रहस्य खुल्दै गएको छ। अहिले राजस्व समेत नतिरी नदीजन्य वस्तुको अवैध उत्खनन तथा चोरी निकासी गर्दै आएका व्यक्तिमाथि कारबाही नगर्न नेकपाका नेताले प्रमुख जिल्ला अधिकारीलाई राजनीतिक दबाव दिँदै आएका छन्। तिनीहरूलाई पनि छोड्ने होइन। जिल्ला अनुगमन समिति जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा छ, त्यसमा हामी पनि छौँ। अब जिल्ला अनुगमन समितिले एउटा अनुगमन टोली चाहिँ खटाउँछ र त्यसमा प्राविधिकहरू पनि हुन्छन्। अब त्यो अनुगमन टोलीले चाहिँ प्रतिवेदन दिएअनुसार चाहिँ हामी चाहिँ पक्कै पनि कारबाही गर्छौँ। र मनोज केसीको हकमा विभिन्न खालका समाचारका आधारमा गरिएको हो भने त उसले पोहोर साल मात्रै त्यो टेन्डर लिएको हो। उसले 7 करोड रुपियाँ पोहोर साल तिरेको कुरा पनि हामीलाई थाहा छ र ऊ त्योभन्दा अगाडिको त्यहाँ प्रेसरहरू 10औं वर्षदेखि चलिरहेछन् र कति राजस्व तिरेका छन् छैन त्यो सबै कुरालाई हामीले हेर्नुपर्छ। तर म एउटा कुरा अन्तिममा के भन्न चाहन्छु भने नेकपाको नेता भएका कारणले, नेकपाकै कार्यकर्ता भएका कारणले अनियमितता गर्ने कुरामा छुट पाउनुपर्छ भन्ने पक्षमा हाम्रो पार्टी छैन र त्यसमा म पनि छैन र सरकारले हेर्नुपर्छ। तर एउटालाई होइन, त्यो अपराधमा संलग्न सबैलाई कारबाही गर्नुपर्छ भन्ने म छु। 80% नदीजन्य वस्तुको धनी राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू राजनीतिक संरक्षणमा नदी दोहन गर्ने काम मौलाउँदै आएको स्वीकार्छन्। अवैध चोरी निकासी र उत्खननमा आफ्नै पार्टीका समर्थकको मिले मतो र संलग्नताका कारण गत वर्ष 15 करोड रुपैयाँ भन्दा बढीको राजस्व गुमाउनु परेको अध्यक्ष थारूको गुनासो छ। जनप्रतिनिधि स्वयं आफै ठेकेदार भएको पनि अवस्था छ र चाहिँ करसरमा पनि लगानी भएको छ, करसर पनि स्वयं चाहिँ भएको अवस्था छ। त्यसले गर्दा यो स्वयं आफै रक्षक आफै भक्षक भए जस्तै जनप्रतिनिधिले प्रशासनलाई भन्ने, प्रशासनले चाहिँ जनप्रतिनिधिहरूको स्वयं छ भनेर यो दुईटै कुरा चाहिँ एउटैमा चाहिँ मिसिएको अवस्था, समन्वय भएको अवस्था भए हुनाले यो चाहिँ साँच्चीकै भएको अवस्था चाहिँ छ। राप्ती नदी नजिकैका सबै 16वटा क्रसर उद्योगले अवैध धन्दा गर्दै आएको पाइएपछि राजनीतिक दबाव आए पनि प्रशासनले नदीजन्य पदार्थको तस्करीमा संलग्नलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको छ। प्रशासन निकै कडाइका साथ प्रस्तुत भएपछि तस्कर समूहमा खैला बैला मचिएको छ भने अवैध धन्दाबाट धन कमाउँदै आएका नेताहरूको
ओठ तालु सुक्न थालेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। माल पाएर पनि चाल पाइएन भने उपलब्धि हुँदैन, यस्तै अवस्थाबाट गुज्रिरहेको छ नेपाली क्रिकेट। टी20 विश्वकपमा सहभागी भइसकेको र हाल एकदिवसीय मान्यता पाएको नेपाली टिम मैदान बाहिरको व्यवस्थापन गतिलो नहुँदा आफै कमजोर बन्न थालिसकेको छ। आन्तरिक राजनीतिक कारण आइसिसीबाट 3.5 वर्षको निलम्बन भोगिसकेको क्यानले अझै पनि पाठ सिक्न नसक्नु दुर्भाग्यपूर्ण छ। राष्ट्रिय टिमका पूर्व कप्तान तथा अन्डर 19 टिमका प्रशिक्षक विनोद दासले शनिबार बेलुका फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरे। अङ्ग्रेजीमा लेखिएको त्यस पोस्टमा उनले भनेका छन्, प्रश्नहरू धेरै छन्, कहिलेकाहीँ त लाग्छ अब मलाई पुग्यो, मैले आफू सक्षम छु भनेर सिद्ध गर्न अब के बाँकी रह्यो, म पर्फेक्ट छैन र त्यसो हुनेबारे सोच पनि छैन। म एक राम्रो मान्छे बन्न चाहन्छु जसले आफ्नो परिवारको गुजारा चलाउन सकोस्, तर मेरो साथीहरूलाई मसँग के समस्या छ थाहा छैन। सक्नुहुन्छ भने मलाई चुनौती दिनुहोस्, मलाई चुनौती दिएर यदि पराजित गर्न सक्नुहुन्छ भने खुसी साथ हार स्वीकार्न तयार छु। दासले आफ्नो स्ट्याटसमा नेपाल क्रिकेट सङ्घ क्यान र क्रिकेट शब्द उल्लेख त गरेका छैनन्, तर यो सहजै बुझ्न सकिन्छ कि उनको यो भनाइ नेपाली क्रिकेट भित्रको आन्तरिक राजनीति, गुटबन्दी र परम्परागत शैलीबाट माथि उठ्न नसकेको कार्यशैलीप्रति लक्षित छ। क्यान नेतृत्वले प्रशिक्षकहरूले दिएका योजना कार्यान्वयन नगर्ने, सुझावको वास्ता नगर्ने पुरानै समस्या हो। यसबाहेक सक्षम पूर्व खेलाडीहरूलाई क्रिकेट विकासमा नसमेट्नु र आफू अनुकूलकालाई मात्रै प्रोत्साहित गर्ने पनि नेपाली क्रिकेटको दीर्घ रोग नै हो। राजनीति भने ठिक हो, तर पोजिटिभ पोलिटिक्स गरेर कम्पिटेन्ट मान्छेहरूको बिचमा लडाइँ भएर विभिन्न किसिमको सक्षम व्यक्तिहरूबाट एकजना ल्याउँदाखेरि त्यति खराब नगर्ला। तर अब पोलिटिक्स गरेर आफ्नो मान्छे ल्याउने, आफ्नै एउटा ग्रुपलाई अगाडि बढाउने हिसाबले चाहिँ नि हामीले कुनै संस्था बिल्ड गऱ्यौँ भने त्यो संस्थाले चाहिँ उद्देश्य प्राप्ति गर्न सक्दैन। अब अहिलेको क्रिकेट भने आजको 10 वर्षको अगाडिको क्रिकेट जस्तो होइन, हामीले धेरै कार्यहरू गर्नुपर्ने छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अझै क्यानलाई पूर्ण रूपमा विश्वास गरिसकेको छैन, त्यसैले खेलाडीले 18 महिनादेखि तलब पाएका छैनन्। आइसिसीको सल्लाह र सहमतिमै भएको चुनावमा एक देखिएका अध्यक्ष चतुरबहादुर चन्द र महासचिव अशोक नाथ प्याकुरेल बीच नै अहिले मनमुटाव सुरु भएको छ। फागुनमा टियु मैदानमा विश्वकप क्रिकेट लिग 2 का दौरान अध्यक्ष र महासचिव छुट्टा छुट्टै मञ्चमा बसेपछि क्यानमा फेरि घर झगडा सुरु भएको अड्कल काटिएको थियो। उनीहरूमाथि कामको जिम्मेवारी नलिएको र कामै नगरेको आरोप छ। आजका मितिसम्म हामीमा त्यस्तो कुनै विवाद छैन, हरेक काम सरसल्लाहले हुन्छ। तर एउटा कुरा चाहिँ सत्य कुरा के हो भने जुन स्पिडले हामी जानुपर्ने थियो जान नसकेको अवस्था छ, त्यसका हाम्रा बाध्यता होलान् या हाम्रो कमी कमजोरी होलान्। तर विवाद छ भनेर क्यानलाई चाहिँ फेरि पहिले जस्तै विवादमा ल्याउने यो प्रयास चाहिँ कतै पनि सही हुन्न। अब नेपालको लक्ष्य टेस्ट खेल्ने राष्ट्र बन्नेतर्फ हुनुपर्छ, तर क्यानको काम गर्ने शैली र गति हेर्दा मलेसिया र सिङ्गापुरले पनि हामीलाई उछिन्यो भने आश्चर्य मान्नु पर्दैन। ज्ञात रहोस्, यी नै दुई टिमसँग पराजित भएपछि नेपाल टी20 विश्वकप ग्लोबल छनौटमा पुग्नबाट रोकिएको थियो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ खेलकुद ब्युरोको रिपोर्ट। राष्ट्रिय खेलकुद परिषद राखेपको ललितपुर साधुबाटो स्थित एक मात्र पौडी पोखरी यति बेला भरिभर हुन्थ्यो, तर कोरोनाको महामारी र लकडाउनका कारण त्यहाँ अहिले सुनसान छ। पौडी खेल्ने मानिस नहुँदा पोखरी शान्त छ, तर परिषदले भने लाखौं घाटा बिहोर्नु परेको छ। साधो बाटो स्थित चिटिक्क सजिएको राष्ट्रिय खेलकुद परिषद राखेपको यो पोखरीमा गर्मीको समय सुरु भएदेखि नै पौडी खेल्नेहरूको भिड लाग्नु पर्थ्यो। तर भूकम्पपछि चीन सरकारले पुनर्निर्माण गरिदिएको यो पौडी पोखरी अहिले सुनसान छ। विगतमा बिदाको समय एकै दिन 1500 जनासम्मले पौडी खेलेको र 2,46,000 रुपैयाँसम्म आमदनी भएको तथ्याङ्क राखेपसँग छ। तर यो पालीको सिजनभर न कोही पौडी खेल्न गए न त कुनै आमदनी नै भयो, बरु परिषदले दैनिक लाखौं रुपैयाँ घाटा बेहोर्नु पर्यो। स्विमिङ पुल वैशाखदेखि भदौसम्म चाहिँ हाम्रो अलि
बढीभन्दा बढी मानिस आउने गर्थे। त्यो समय चाहिँ हाम्रो लगभग सार्वजनिक बिदाको दिन चाहिँ 1500सम्म पनि भएको रेकर्ड छ कुनै कुनै बेला। र हाम्रो आम्दानी भनेको सबैभन्दा हाइएस्ट रेकर्ड 2,46,000सम्मको छ सार्वजनिक बिदाको दिन। र अरू दिन चाहिँ खासै अब त्यस्तो हुँदैन। यो लकडाउनको कारणले गर्दा स्विमिङलाई इभन अब खेलकुद परिषदलाई निकै अब घाटा भएको छ। 2072-73 मा परिषदले पौडी पोखरीबाट एकै सिजनमा 85 लाख रुपैयाँ सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2074-75 मा 90 लाख रुपैयाँ कमाइ भयो। तर कोरोना र लकडाउनले पोखरी सञ्चालन नहुँदा यो वर्ष 50 देखि 60 लाखसम्म घाटा हुने परिषदको अनुमान छ। रिनोभेटेड गर्नुपर्ने भयो हुनाले गत वर्ष 7वटा स्विमिङ पुल चलेन। त्यसपछि यो वर्ष पनि 13औं सागको तयारीको क्रममा स्विमिङ पुल चलाउन पाइएन र यसपछि यो 7 दिनपछि चलाउने भनेर हिटिङ स्विमिङ पुल र अर्को पहिलेको स्विमिङ पुलबाट हाम्रो 1 करोड 20 लाख जति उठ्ने योजना यो वर्षको हाम्रो थियो प्लानिङ। अब त्यसमा खर्चहरू कटाइसकेपछि त 50-60 लाख रुपियाँ त नेट घाटा लाग्यो। तर कोरोनाको कारणले हो, नत्र अर्को अब यो कोरोनाको सिद्धिसकेपछि अर्को वर्षदेखि अब त्यो घाटालाई पूर्ति गर्दै जाने अब भन्नु पर्यो। हुन त कोरोनाकै कारण विश्वभरिको आर्थिक अवस्था र जनजीवन अस्तव्यस्त छ। त्यसबाट नेपाल र यहाँको खेलकुद क्षेत्र पनि अछुतो छैन। तर खेल क्षेत्रमै बजेट घटेको बेला आर्थिक भार कम गर्न सघाउन सक्ने पौडी पोखरी उल्टै घाटामा पुगेपछि राष्ट्रिय खेलकुद परिषदलाई झन बेही भार थपिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेल समाचार अहिले यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।